फोकस गर्नु मेरो कालो थुप्रा हेरिहाल्नुहोस् ल मेरो चाहिँ हो पार्ट 3 हो यो होइन अनि पार्ट 3 हो यो हाम्रो दिदी बहिनीको झगडा च्यालेन्जको अनि आज चाहिँ हामी तपाईँलाई पार्ट 5 को रिभ्यू दिँदैछौँ पार्ट 4 चाहिँ सिक्रेट हुन्छ पार्ट 5 मा हामी फुड च्यालेन्ज गर्न आइरहेछौँ अनि यसको एन्ड यही हो पार्ट 5 हो यसको एन्ड पार्ट 5 हो यसको एन्ड त्यसपछि यो दिदी बहिनीको झगडा सिरिज चल्ने छैन बुझ्नुभयो ल छिटो आजको पार्ट 3 स्टार्ट गरौँ च्यालेन्ज गर्न गइरहेका छौँ हाइड एन्ड सिक अनि क्यामेराम्यानले चाहिँ हामीलाई लुकाउनु हुने ढुन्नु हुनेछ जो चाहिँ सुरुमा ढुन्छ हो त्यो हार्छ जो चाहिँ लास्टमा पक्रिन्छ हो त्यो जित्छ ओके लेट्स गो ल जानुहोस् क्यामेराम्यान मेरो अब हामी जान्छौँ इराएर खोज्न गइबस्छ होइन मेरो लागि चाहिँ जानुपर्छ बेटोरै तपाईँ हुँदैन यो भएको छ छैन तपाईँ यहाँको कोठामा बस्दै गर्नुहोस् गाइसहरू यहाँ भइसकेको छ र सबैजना लुकिसकेको छन् आज हामी मोमो ढुन्न जान आएको छु परसुमा भेट्छु होला गेस गर्नु होला लियाना केन्जिना मलाई लाग्छ कि राख्न सबैजना भेटाएको छु केन्जिनालाई सो गाइजहरु यो खेलमा चाहिँ मैले जिते है त अब कतिले जितेको बुझे के कतिले जितेको मैले सच्चै पनि जितेको हो नि अहिले सो गाइजहरु अब चाहिँ हाम्रो अर्को च्यालेन्ज सुरु ल अच्छा क्यामेराम्यान ल हाम्रो अर्को सेकेन्ड च्यालेन्ज हुन्छ जसको नाम हो आँखा छोप्नु हेर्नुहोस् म सुरुमा आँखा छोप्छु अनि मैले यसलाई पकाउन सकिनँ भने क्यामेराम्यान पट्टिम्यान हुन्छ नि हामीलाई खोज्नुहुन्छ सायद होइन मैले आँखा छोप्छु होइन अनि उसलाई खोज्छु यसलाई मैले भेटिनँ भने होइन फेरि हुन्छ अनि यसले आँखामा पार्नुपर्छ अनि यसले पनि मलाई भेटिनँ भने यो टाई हुन्छ ल राउन्ड 2 अनि फेरि यसले मलाई भेट्यो भने मैले पनि यसलाई भेटेँ भने यो पनि टाई हुन्छ यो पनि कसैलाई मिल्दैन ल कहाँ छ पट्टी क्यामेराम्यान कहाँ छ पट्टी सो गाइजहरु अब चाहिँ हाम्रो अर्को कोठामा गइरहेको छ लुका खिच्ने क्यामेराम्यान फोकस गर्नु ल यसै चाहिँ अब हामीसँग पट्टी त थिएन तर यो हामी युनिक कुराहरू मात्रै लाउँछौँ नि त भन्न त मिल्यो हामीसँग चाहिँ थिएन त्यही भेट्नै मानिसहरूलाई देखेको छ ल गो गाइस मैले केही देखेको छैन त फेरि गाडी खेल्दै हुन्छ इन्जिना भन्नु होला यतादेखि आउँछ डेन्जर पनि भनेको अङ्कल डेन्जर ल क्यामेराम्यान 1 देखि 50 सम्म गर्नु टाइमर भन्दै हुन्छ दाम हुन्छ डेन्जर So guys, I don't want to get my nuts on my face. मेरो बाबाले चाहिँ झुक्याउँदै हुन्छ
कहाँ हरियाणा क्यामेराम्यान 50 भएको छैन कति भइरहेछ कति भइरहेछ 35 सरी बाबा 54 timer off. Cameraman, focus करो. लुकेको थिइनँ हौ म एकैपट्टि यहाँ जान आँटेको थिएँ अनि टाइमर सिटेको थियो क्यामेरा तपाईँले देखाउनु भएको थियो उ लुकेको